सबैलाई सधैँ चाहिँ हैन गाडीमा गइन्थ्यो तर आज चाहिँ म साइकलमै हिँडिरहेको छु आज ट्राई गरिदेऊ न त भनेर घरमा चाहिँ के एउटा ट्रायल पनि छ त्यसलाई स्मार्ट हैन नजिकै तीर्थ आइला भने जस्तै त्यस्तो गर्नु भएन कफी लिन्छु अनि त्यसपछि आजको ट्र्याक चाहिँ हान्नुपर्छ तर वेदरले चाहिँ बवाल च्यालेन्ज गरिराखा चाहिँ हामी ठाउँ फेभरेट कफी प्लेस मैले ढाँटे होइन है एउटा हातमा क्यामेरा एउटा हातमा कफी अझ ब्यागमा एउटा सानो खानेकुरा छ अन्त त्यो त निकालेकै छैन मर्निङ भाइहरू हात दिइहाल्छ भाइलाई देखेपछि के अब हानै पऱ्यो गाह्रो छ नि होइन Hey, I'm your friend. I'm your friend. Torsa güzel sanki. Çok kurulayacak. Hey. Oh, coffee. This is my breaking. Emil. Done. You like? Not the color. Let's go, bro. अब चाहिँ कफी सफी खायो खाजा साजा खायो अब चाहिँ ट्र्याकमा चाहिँ हिँड्ने हो आजको ट्र्याक चाहिँ स्टार्ट भयो super fast. यो ठाउँबाट चाहिँ सबै चिज देखिन्छ चाहिँ बीच पनि देखिन्छ उ ग्लेनल त्यता सिटी ओ बवाल छ नि त ल आजको फर्स्ट डाउनहिल ट्र्याक जाँदैछु लेटेस्ट रमाइलो हुन्छ जस्तो छ ओ डाउनहिल हो कि अपहिल हो यार त्यो त छुट्याउनै गाह्रो भयो नि भाइ गइदिउँ न कहाँसम्म पुगिन्छ होइन जाँदैमा बिग्रिन्छ चाहिँ के हे सकेसम्म पानीमा नपारौँ अस्ति फोहोरले लास्टै बनायो मलाई अलराइट यहाँबाट चाहिँ स्टार्ट हुन्छ जस्तो छ ल के भने द मेनी रिजल्ट सिरियस इन्जुरी इफ हिडन अलराइट यो चाहिँ अलि डेन्जरै छ भनेर वार्निङ दिइरहेको छ त्यहाँ होइन तर मेरो लागि डेन्जर केही हुँदैन क्या सकेको हिँड्छ नसके झरिन्छ होइन That's what I do all the time. Oh. Oi. बवाल रहेछ यार म त जोक गरे भने त सिरियस रहेछ यार ओ सारा This is danger. I should go very slow. That's all right. होइन झर्न त पुग्दा हुन्छ नि लड्डेला भनेको फेरि त
फर्स्ट टाइम आएको नि त त्यस्तो राम्रोसँग थाहा नभएछ त अलिक तर शिट डेन्जर अलि अलि एक दुईचोटि आउनुपर्ने रहेछ अनि बल्ल बाटो थाहा भएपछि चाहिँ सजिलो हुन्छ फास्ट आयो अनि ब्रेक लाउनु परेछ त Oh, I can go anywhere, but I don't want to go danger way. It's the whole. Oh, not too bad. Oh no, it's very bad. Oh my God, this is a danger. That one is very danger. I don't like it. तर के हामी झर्नुपर्छ डेन्जर त मेरो लागि केही नै छैन नसके झरिन्छ होइन ओइ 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 के छ यहाँ झरिन् ए म त डेन्जरै होला भनेर ठिकै रहेछ नट टु ब्याड होइन Oh, quite interesting. होइन फास्ट जान चाहिँ नसक्नु रहेछ यार ओ यहाँबाट झऱ्यो भने त डेन्जरै झर्छ त तल भाइ अत्याउने रहेछ यार जम्प रेस त्यस्तो जम्प हुन्छ भाइ त्यस्तो त छेरपट्टि हो ओए सेट रातो माटोले चाका बुवाङ हान्यो यार सेट सकेसम्म त नगएकै ठिक हो नि हो नि त Oh shit No way man Oh, wait. That's super fast. Wait. Oh my God. Baca रे It's not easy. But I didn't मलाई 4A4